दर्शकबिनहरु, तपाईँहरूको अगाडिमा फेरि पनि एउटा नयाँ चाहिँ वैदेशिक रोजगारको विज्ञापन लिएर अगाडि आइसकेको छु। तपाईँहरू यस्तै नयाँ नयाँ विज्ञापनहरू चाहनुहुन्छ र वैदेशिक रोजगार जान चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु, ताकि तपाईँले कुनै पनि नयाँ विज्ञापन वैदेशिक रोजगारको बारेमा खुलेको रहेछ भने सर्वप्रथम तपाईँले त्यसको जानकारी पाउन भने सक्नुहुनेछ। र तपाईँहरू यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अवश्य थिच्नुहोला र यो भिडियोलाई सकभर तपाईँको चिन्जान भएको व्यक्तिहरूसँग पुर्याउनु, जस्तै तपाईँको साथीभाइ अथवा कोही दिदीबहिनीहरू बाहिर जान चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँसम्म पनि यो भिडियो पुर्याउनुहोला, ताकि उहाँहरूलाई चाहिँ अलमल हुन सक्छ नि त वैदेशिक रोजगारमा त जाने तर कस्तो विज्ञापन खुलेको छ, कस्तो कस्तो डिमान्ड छ उहाँहरूलाई थाहा हुँदैन। सो तपाईँले यस्तो भिडियोहरू सेयर गरिदिनु भयो भने चाहिँ उहाँहरूले यही अनुसार स्किल आफ्नो स्किललाई मेन्टेन गर्नुहुन्छ र त्यहाँ गएपछि आफ्नो सिप भएपछि तपाईँले काम पाउनु पनि सजिलो हुनेछ। अब भिडियोलाई सुरु गरौँ है त। यो चाहिँ तपाईँले यसमा जानको लागि चाहिँ तपाईँहरूले चाहिँ डेस्टिनी ह्युमन रिसोर्स नेपाल प्रणाली भन्ने म्यान पावरमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ, जुन चाहिँ सुविधानगर 3 गुने काठमाडौँमा रहेको छ। फोन नम्बर यहाँ दिइरहेको छ, धेरै साथीहरूले चाहिँ मलाई चाहिँ फोन नम्बर देखिन फोन नम्बर पाइन मात्र भन्नुहुन्छ। सो यहाँ ध्यान दिएर भिडियो राम्रोसँग हेर्नुहोला, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, ताकि तपाईँहरूले कुनै पनि कुरा मिस गर्नु हुँदैन। सो हेर्नुहोस् है त, यहाँ फोन नम्बर पनि दिएको छ, डेस्टिनी ह्युमन रिसोर्स नेपाल प्रणाली भनेको छ, म्यान पावर खुलाउने भइहाल्यो। अब यसमा चाहिँ तपाईँहरूको चाहिँ अन्तर्वार्ता हुनेवाला छ मङ्सिरको 27, 28, 29 गते भनेको छ, इङ्ग्लिस अनि डिसेम्बर इङ्ग्लिस तारिकको अनुसार चाहिँ 13, 14 र 15 डिसेम्बर भनेको छ, काठमाडौँमै हुनेवाला छ है त। सो तपाईँहरू यसको लागि प्रिपेयर गरेर बस्नुहोला। र अब म तपाईँलाई चाहिँ विज्ञापनको बारेमा बुझाउनेछु, कुन कम्पनी हो, स्यालेरी कति छ र कस्तो कस्तो चाहिँ डिमान्डहरू आएको रहेछ अथवा स्किल भनौँ न है त, त्यसको बारेमा हेर्नुहोस् है त। यहाँ लेखेको छ कुवेतमा 15 दिनमा उडान हुनेछ भनेको छ, कम्पनी भनेको कुवेत काजमा सेन्टर भनेको छ, अनि तपाईँको यल्टी नम्बर लट नम्बर दिएको छ कम्पनीको। हेर्नु त स्वीकृत मिति पनि हालै मात्र 3 दिन अगाडि मात्र स्वीकृत पाएको रहेछ गभर्मेन्टबाट। कामदारको पद भनेको हेर्नुहोस् त, कपर वेल्डर भनेको 7 जना पुरुषमा आएको छ, 125 केडी छ नेपाली साइडमा दिएको छ नेपाली रुपिस। त्यस्तै डक फर्बिकेटर भनेको छ 7 जना पुरुषमा आएको छ, 125 केडी छ। डक फिटर भनेको छ 20 जना पुरुष भनेको छ, 125 केडी दिएको छ। इन्डस इलेक्ट्रिसियनको लागि 15 जना पुरुषको मार्क सङ्ख्या छ र 125 केडी छ होइन। त्यस्तै प्लम्बरको लागि पनि 5 जना पुरुष भनेको छ, 150 केडी अर्थात् नेपाली 53,633 रुपियाँ। त्यस्तै एसी टेक्निसियन भनेको छ सेन्ट्रल एसीवाला 20 जनामा आएको छ, 140 स्यालेरी छ, जुन भनेको 60,069 हुनाउँछ। हेल्पर इन्डोर भनेको छ 50 जना पुरुषको मार्क सङ्ख्या छ, 90 केडी दिएको छ, 38,616 हुनाउँछ। ईश्वर किपर 2 जना आएको छ, 175 केडी भनेको छ, 75,086 रुपियाँ हुन्छ नेपाली। ईश्वर किपरको लागि भनिहाले, क्लिनरको लागि तपाईँको 1 जना फिमेलमा आएको रहेछ, 130 केडी स्यालेरी छ, 55,000 तपाईँको चाहिँ 778 रुपियाँ हुन आउँछ। त्यस्तै एल्युमिनियम क्लियरिङ भनेको छ 4 जना पुरुषमा आएको छ, 120 केडी हुन्छ स्यालेरी। लाइट ड्राइभरको लागि 5 जनामा आएको रहेछ पुरुष र स्यालेरी 135 केडी छ। हेभी ड्राइभर 3 जना पुरुषको मार्क सङ्ख्या छ, 150 स्यालेरी दिएको छ। अनि तपाईँको डक फोरेमन भनेको 4 जना मागेको रहेछ पुरुषको, त्यस्तै स्यालेरी 180 जुन चाहिँ 77,231 रुपियाँ हुनाउँछ। आर्क वेल्डर भनेको 3 जना मार्क सङ्ख्या छ, 135 जुन चाहिँ तपाईँको 57,923 रुपियाँ हुनाउँछ। त्यस्तै सेफ्टी अफिसर भनेको 2 जना पुरुषको मार्क सङ्ख्या, 180 केडी चाहिँ तपाईँको स्यालेरी छ भनेदेखि 77,231 नेपाली रकम हुनाउँछ। अनि सटरिङ कार्पेन्टर 2 जना छ र 120 केडी हुन्छ, 51,487 रुपियाँ भनेको छ है त। अब कसले चाहिँ यो काम गर्न पाउँछ, न्यूनतम योग्यताको कुरा गर्दाखेरि हेर्नुहोस् त, सम्बन्धित काममा दक्ष, यदि तपाईँ यो काममा दक्ष हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। मासिक तलबको कुरा गरिहालेँ, ओभरटाइमको कुरा गर्दा कम्पनीको नियमअनुसार हुन्छ, कम्पनीले अब कति ओभरटाइमको लागि छुट्टी आउँछ ऊ आफ्नो हातमा भयो त कम्पनीको नियमअनुसार। प्रतिदिन काम गर्नुपर्ने घन्टा तपाईँले न्यूनतम पनि दिनमा चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ, ओभरटाइम अब कति हुन्छ त्यही अनुसार फरक चाहिँ पर्न सक्छ है त, तर न्यूनतम तपाईँले 8 घन्टा काम गर्नै पर्छ। त्यस्तै हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ, 1 दिन रेस्ट भइहाल्छ। त्यस्तै वार्षिक वित्त कम्पनीको नियमअनुसार छ, बस्ने र खाना बस्ने 2 सुविधा दिएको छ र करार अवधि भएको 2 वर्ष छ है त। अब एचएबी एसी टेक्निसियनको लागिहरूले निशुल्क परामर्शको लागि सम्पर्क गर्नुहोला भनेर भनेको छ होइन। 250 तपाईँको हेर्नुहोस् त, हेभी एसी टेक्निसियनको लागि 250 केडी दिएको छ है त। सो तपाईँले यसको लागि पनि जान चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु भनेको छ। त्यस्तै अब जानको लागि सेवा शुल्क, तपाईँलाई सेवा शुल्क केही पनि लाग्दैन, भिसा टिकट सबै रोजगार्दा त कम्पनीले दिन्छ, एक हिसाबले तपाईँको फ्री भिसा फ्री टिकटै भन्न मिल्छ होइन। अब तपाईँलाई मैले भने अरे अन्तर्वार्ता कम्पनीले चाहिँ तपाईँको मङ्सिर 27, 28, 29 गति लिनेवाला छ, डेस्टिनी ह्युमन रिसोर्स प्रणालीमा गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर दिएको छ। म तपाईँलाई युएलटी नम्बर सिधै अफिसियल साइटमा गएर देखाउँछु। हेर्नुहोस् त, म अहिले अफिसियल साइटमा गएको छु र यहाँ गएर मैले तपाईँको यहाँ सबै चिजहरू हालिदिएको छु, यहाँ गएर तपाईँले देख्न सक्नुहुन्छ कहाँ कहाँ खुलेको छ भने। हेर्नुहोस् त, एसी टेक्निसियन भनेको सबै चिज यहाँ छ, सेवा सर्भिस सबै निःशुल्क भनेको छ, यहाँ हालेको छ। सो तपाईँहरू जान चाहनुहुन्छ भने यस म्यान पावरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ र बुझेर मात्र आफू जानु, र अरू यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियो लाइक गरेर तपाईँहरूको साथीहरूबाट अरूबाट पनि यो भिडियोलाई सेयर गरेर पुर्याउनु होला। तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने आफ्नो स्किल बनाउनुहोस् र राम्रोसँग बुझेर मात्र एप्लाई गर्नुहोला भन्छु। धन्यवाद।